Hello everyone, नमस्ते. My preparation is here YouTube च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ. शिक्षक सेवा आयोग परीक्षा तयारी विशेष रहेर केही महत्त्वपूर्ण प्रश्नोत्तरहरूको साथमा आज पनि म उपस्थित भएको छु. आजको टपिक रहेको छ शैक्षिक व्यवस्थापन र शैक्षणिक संगठन. सो आजको यसै टपिकमा रहेर केही महत्त्वपूर्ण प्रश्नोत्तरहरू हामीले प्रस्तुत गर्दैछौँ. अब हामी सिधै प्रश्नोत्तरतर्फ नै लाग्छौँ. पहिलो प्रश्न रहेको छ, पूर्व प्राथमिक कक्षामा कस्तो शिक्षण उपयुक्त मानिन्छ? यसको उत्तर रहेको छ कक्षा शिक्षण. अर्को प्रश्न रहेको छ, एउटा शिक्षकले दिनभर एउटै कक्षामा सबै विषय शिक्षण गर्दछ भने त्यस्तो शिक्षणलाई के भनिन्छ? कक्षा शिक्षण. अर्को प्रश्न रहेको छ, एउटा शिक्षकले एउटै पिरियडमा एक भन्दा बढी कक्षामा शिक्षण गर्नु कस्तो प्रकारको शिक्षण हो? यसको उत्तर रहेको छ बहुकक्षा शिक्षण. अर्को प्रश्न छ, संवेगात्मक द्वन्द्व र तनावका कारण अध्ययनमा पर्ने प्रभावको न्यूनीकरण व्यवस्थापनको कुन आयाम अन्तर्गत पर्दछ? यसको उत्तर रहेको छ मनोवैज्ञानिक व्यवस्थापन. अर्को प्रश्न रहेको छ, विविधता व्यवस्थापनको अवधारणा कहिलेदेखि विकास भएको हो? विविधता व्यवस्थापनको अवधारणा कहिलेदेखि विकास भएको हो? यसको उत्तर रहेको छ सन् 1980. अर्को प्रश्न रहेको छ, प्राथमिक तहमा मातृभाषाको पठन पाठनको सुरुवात कहिलेदेखि भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2049. अर्को प्रश्न रहेको छ, प्राथमिक तहका मातृभाषामा पठन पाठन गर्नुपर्छ भनी सर्वप्रथम कसले सिफारिस गरेको हो? यसको उत्तर रहेको छ राष्ट्रिय शिक्षा आयोग 2049. अर्को प्रश्न रहेको छ, बहुकक्षा बहुस्तर शिक्षणको सुरुवात कहाँबाट भएको हो? यसको उत्तर रहेको छ आन्ध्र प्रदेश. त्यसैगरी अर्को प्रश्न रहेको छ, बहुकक्षा बहुस्तर शिक्षणको सुरुवात कुन संस्थाले गरेको हो? यसको उत्तर रहेको छ रिभर. अर्को प्रश्न छ, पाठ्य पुस्तकको सट्टा एक्टिभिटी कार्डको प्रयोग कुन शिक्षणमा गरिन्छ? पाठ्य पुस्तकको सट्टा एक्टिभिटी कार्डको प्रयोग कुन शैक्षणिक संगठनमा गरिन्छ? यसको सही उत्तर रहेको छ बहुकक्षा बहुस्तर शिक्षण. त्यसैगरीको प्रश्न रहेको छ, ढिलो सिक्ने र छिटो सिक्ने सबै बालबालिकाले आफ्नो गति अनुसार सिक्न पाउनु कुन शैक्षणिक संगठनको विशेषता हो? यसको उत्तर रहेको छ बहुकक्षा बहुस्तर शिक्षण. अर्को प्रश्न रहेको छ, विद्यार्थीको सामूहिक क्रियाकलाप र स्व क्रियाकलापमा जोड दिने शैक्षणिक संगठन कुन हो? यसको उत्तर रहेको छ बहुकक्षा शिक्षण. त्यसैगरी अर्को प्रश्न रहेको छ, शिक्षकको अनुपस्थितिमा सर्वाधिक प्रभाव पर्ने शैक्षणिक संगठन कुन हो? यसको उत्तर रहेको छ कक्षा शिक्षण. त्यसैगरी अर्को प्रश्न रहेको छ, गुणस्तरीय शिक्षाका लागि बाल मैत्री विद्यालयको कतिवटा पक्ष निर्धारण गरेको छ? गुणस्तरीय शिक्षाका लागि बाल मैत्री विद्यालयका कतिवटा पक्ष निर्धारण गरिएको छ? यसको सही उत्तर रहेको छ 9 वटा. अर्को प्रश्न रहेको छ, कक्षा कोठाको व्यवस्थापन गर्दा यदि र तबको मान्यता अनुसार गरिन्छ भने त्यसलाई कस्तो कक्षा कोठाको व्यवस्थापन भनिन्छ? यसको सही उत्तर रहेको छ संयोगिक वा परिस्थितिमूलक व्यवस्थापन. अर्को प्रश्न छ, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप कहिले जारी गरियो? बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप कहिले जारी गरियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2067 8 महिना 9 गते. 67 8 9. अर्को प्रश्न रहेको छ, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन कहिले प्रमाणीकरण गरियो? विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन कहिले प्रमाणीकरण गरियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2074 7 महिना 5 गते. विक्रम सम्वत 2074 7 महिना 5 गते. अर्को प्रश्न रहेको छ, विपदको घटनासाथ तत्कालै गरिने खोज उद्धार एवं राहतसँग सम्बन्धित कार्य कुन हो? विपदको घटनासाथ तत्कालै गरिने खोज उद्धार एवं राहतसँग सम्बन्धित कार्य कुन हो? यसको उत्तर रहेको छ विपद प्रतिकार्य. त्यसैगरी अर्को प्रश्न रहेको छ, विद्यालय तहको पाठ्यक्रममा समावेशी पद्धति अनुसार कति समूहलाई लक्षित समूहको रूपमा राखिएको छ? यसको उत्तर रहेको छ 15 समूह. त्यसैगरी अर्को प्रश्न रहेको छ, डोनाल्ड जोहारले थप गरेको बहुवैधिकता कुन हो?
डोनाल्ड जोहानले थप गरेको बहुबौद्धिकता कुन हो? यसको उत्तर रहेको छ आध्यात्मिक बहुबौद्धिकता। त्यसै गरी अर्को प्रश्न रहेको छ शिक्षा क्षेत्रमा पूर्व निर्धारित उद्देश्यहरू हासिल गर्न भौतिक, आर्थिक एवं मानवीय स्रोत साधनलाई कुशल र प्रभावकारी रूपमा परिचालन गर्ने प्रक्रियालाई के भनिन्छ? यसको उत्तर रहेको छ शैक्षिक व्यवस्थापन। त्यसै गरी अर्को प्रश्न रहेको छ नेपालमा विद्यालय शिक्षामा आधारित शैक्षिक व्यवस्थापनको थालनी वैधानिक रूपबाट कहिलेदेखि सुरुवात भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 1996। त्यसै गरी अर्को प्रश्न रहेको छ कुन व्यवस्थापनविदद्वारा सहभागितात्मक व्यवस्थापनको अवधारणाको सुरुवात भएको हो? कुन व्यवस्थापनविदद्वारा सहभागितात्मक व्यवस्थापनको अवधारणाको सुरुवात भएको हो? यसको सही उत्तर रहेको छ रेन्सिस लाइकर्ट। त्यसै गरी अर्को प्रश्न रहेको छ शिक्षण सिकाइको क्रममा कक्षा कोठाभित्र शिक्षकलाई शिक्षण गर्न तथा विद्यार्थीहरूलाई सिक्नका लागि उपयुक्त वातावरण सिर्जना गर्ने प्रक्रिया कुन हो? यसको उत्तर रहेको छ कक्षा कोठा व्यवस्थापन। त्यसै गरी अर्को प्रश्न रहेको छ शिक्षा विभागबाट प्रकाशित बाल मैत्री राष्ट्रिय प्रारूप 2067 अनुसार कक्षा कोठा व्यवस्थापन मापदण्डमा प्रति विद्यार्थी न्यूनतम कति क्षेत्रफल हुनुपर्ने व्यवस्था रहेको छ? यसको उत्तर रहेको छ 0.75 वर्ग मिटर। अर्को प्रश्न छ माध्यमिक तहको विद्यार्थीका लागि सामान्यतया प्रति विद्यार्थी कति क्षेत्रफल आवश्यक पर्छ? यसको उत्तर रहेको छ 1 वर्ग मिटर। त्यसै गरी अर्को प्रश्न रहेको छ शिक्षक दरबन्दी कम भएको विद्यालयमा कक्षा सञ्चालनका लागि अपनाइने शिक्षण व्यवस्था कुन हो? शिक्षक दरबन्दी कम भएको विद्यालयमा कक्षा सञ्चालनका लागि अपनाइने शिक्षण व्यवस्था कुन हो? यसको उत्तर रहेको छ बहुकक्षा शिक्षण। त्यसै गरी अर्को प्रश्न रहेको छ सामान्यतया पूर्व प्राथमिक तह र आधारभूत तहको तल्ला कक्षामा कस्तो शिक्षण उपयुक्त मानिन्छ? यसको सही उत्तर रहेको छ कक्षा शिक्षण। त्यसै गरी अर्को प्रश्न रहेको छ शिक्षा ऐन 2028 को 8औं संशोधनले सामाजिक, आर्थिक वा भौगोलिक कारणले पछाडि पारिएको व्यक्तिलाई विभेद रहित वातावरणमा लिने शिक्षालाई के भनी परिभाषित गरेको छ? यसको सही उत्तर रहेको छ समावेशी शिक्षा। समावेशी शिक्षा। त्यसै गरी अर्को प्रश्न रहेको छ जिल्ला स्तरमा अपाङ्गता भएका बालबालिकाहरूको लागि शिक्षा सम्बन्धी विभिन्न कार्य गर्न शिक्षा कार्यालय अन्तर्गत कस्तो संरचनाको व्यवस्था गरिएको छ? जिल्ला स्तरमा अपाङ्गता भएका बालबालिकाहरूको लागि शिक्षा सम्बन्धी विभिन्न कार्य गर्न शिक्षा कार्यालय अन्तर्गत कस्तो संरचनाको व्यवस्था गरिएको छ? यसको उत्तर रहेको छ लेखाजोखा केन्द्र। त्यसै गरी अर्को प्रश्न रहेको छ विषयगत दक्षताका आधारमा शिक्षण गर्ने व्यवस्था कुन हो? यसको उत्तर रहेको छ विषय शिक्षण। त्यसै गरी अर्को प्रश्न रहेको छ बहुकक्षा बहुस्तरको सुरुवात गर्ने संस्था कुन हो? यसको उत्तर रहेको छ रिसी भ्याली सेन्टर फर एजुकेसनल रिसोर्सेस। त्यसै गरी अर्को प्रश्न रहेको छ नेपालमा बहुकक्षा बहुस्तर कहिलेदेखि प्रयोग गर्न सुरु गरियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2066 देखि। त्यसै गरी अर्को प्रश्न रहेको छ बहुकक्षा बहुस्तर शिक्षणमा विद्यार्थीको सिकाइ गति सिडी मापन गर्ने आधार के हो? बहुकक्षा बहुस्तर शिक्षणमा विद्यार्थीको सिकाइ गति सिडी मापन गर्ने आधार के हो? यसको उत्तर रहेको छ एक्सेलरेटेड लर्निङ लेडर। त्यसै गरी अर्को प्रश्न रहेको छ नेपालमा विपद व्यवस्थापनको राष्ट्रिय कार्ययोजना कहिलेदेखि कार्यान्वयनमा आयो? नेपालमा विपद व्यवस्थापनको राष्ट्रिय कार्ययोजना कहिलेदेखि कार्यान्वयनमा आयो? यसको उत्तर रहेको छ सन् 1996। त्यसै गरी अर्को प्रश्न रहेको छ द्वन्द्वको चरम अवस्था के हो? यसको उत्तर रहेको छ सङ्कट। त्यसै गरी अर्को प्रश्न रहेको छ आवश्यकता अनुसार द्वन्द्व समाधानमा शक्तिको प्रयोग गर्नु द्वन्द्व समाधानको कस्तो उपाय हो? यसको उत्तर रहेको छ उपचारात्मक।
त्यसै गरी अर्को प्रश्न रहेको छ, द्वन्द्व व्यवस्थापन गर्दा सुशासन र पारदर्शिता कायम गर्दै गुनासो सुनवाई र द्वन्द्व निरूपण गर्नु द्वन्द्व व्यवस्थापनको कस्तो उपाय हो? यसको उत्तर रहेको छ निरोधात्मक। त्यसै गरी अर्को प्रश्न रहेको छ, कक्षा व्यवस्थापन कार्यलाई व्यवस्थित बनाउन मुख्य रूपमा कसको भूमिका महत्त्वपूर्ण मानिन्छ? यसको उत्तर रहेको छ शिक्षक। अब हामी माई क्वेसन एन्ड योर एन्सर सेगमेन्टमा आइपुगेका छौँ। यसमा चाहिँ तपाईँहरूलाई म एउटा प्रश्न सोध्छु जसको उत्तर तपाईँहरूले यो भिडियोको तल कमेन्ट सेक्सनमा दिन सक्नुहुन्छ। प्रश्न रहेको छ, द्वन्द्व भनेको खराब कुरा हो, यसले विनाश निम्त्याउँछ, यसलाई तत्काल दबाउनुपर्छ। द्वन्द्व भनेको खराब कुरा हो, यसले विनाश निम्त्याउँछ, यसलाई तत्काल दबाउनुपर्छ भन्ने कुन प्रकारको मान्यता हो? अप्सनहरू रहेको छ परम्परागत मान्यता, अप्सन क परम्परागत मान्यता, अप्सन ख आधुनिक मान्यता, अप्सन ग प्रगतिशील मान्यता, अप्सन घ क्रान्तिकारी मान्यता। त्यसै गरी यो भन्दा अगाडिको भिडियोमा माई क्वेसन योर एन्सर सेगमेन्टमा एउटा प्रश्न सोधिएको थियो, जुन प्रश्नको उत्तर पनि म आज यही भिडियोमा प्रस्तुत गर्दैछु। प्रश्न रहेको थियो, तलका मध्ये मापनको कुन स्केलमा निरपेक्ष शून्यको उपस्थिति हुन्छ? अप्सनहरू रहेको थियो, अप्सन क नामरूपी स्केल, अप्सन ख क्रमागत स्केल, अप्सन ग अन्तराल स्केल, अप्सन घ आनुपातिक स्केल र यसको सही उत्तर रहेको छ आनुपातिक स्केल। सो हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यदि हाम्रो यो भिडियोबाट तपाईँहरूलाई केही सहयोग पुगेको छ भने हाम्रो भिडियोलाई लाइक गरिदिनुहोस्, हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हवस् त, आजलाई यति नै। अर्को भिडियोमा पुनः उपस्थित हुनेछु। धन्यवाद।